ए वारी जमुना पारी जमुना जमुना को फेदैमा मना कामना। अल्छिनी म तपाईलाई भात पकाएर खान दिन्छु त बुढो, मिठो मिठो पकाएर खान दिन्छु ला। काठमाडौँ आउँदैछौँ हैन, कहिले रे सानो ले भन्नुभयो काठमाडौँमा कति धेरै गाडी हुन्छ रे, कति धेरै घर हुन्छ रे, कति धेरै मान्छे हुन्छन् रे। अब हेलो एभ्रीवान, वेलकम ब्याक टू माई न्यू ब्लग हैन। अनि त्यसपछि सबैजना सन्चै हुनुहुन्छ र हामी पनि गाइज सन्चै छौँ, एकदम ठिक छ। सो गाइज आज चाहिँ हामी लङ टाइम पछि हामी फेरि आज बाख्राले घाँस काट्न जान लागेको कान्छीरम हैन। आज हल्का घामसाम लागेको थियो नि, हामी नुहाइ धुवाइ गरेर चिटिक्क परेर होइन चिल्लो चाल्लो भएर फेरि हामी घाँस काट्न जान लागेको। अनि भोक भोक लागेको थियो अनि खाजा खानुको लागि हामीले चाउचाउ मगाएको दुईवटा। जब हामी हिँडेको चाउचाउ खाँदै खाँदै जाने होइन, भोक लागेको थियो हल्का फल्का, त्यही भएर अनि घाँस काटेर आउने सानो खालको भनेर भन्थ्यो उसले, त्यस्तै भएर के छ केटाकेटी हो। अनि के छ हालखबर, ठिक छ, जोतमा मुख च्यातिरहेको होला होइन यहीँ गरेर भन्थ्यो त्यसो भएर। सो गाइज हामी चाहिँ दिस इज इस मान्छे पुरै ठिस, उहाँको चाहिँ मैले पहिल्यैदेखि हेरेको थिएँ, बिचमा गएको थिएँ फेरि आउन थालेको रहेछ। उहाँको पनि म फ्यान हो होइन, जापाली केटो। सो गाइज अब हामी जाँदैछौँ बाख्रालाई घाँस काट्न, धेरै दिनपछि गएको होइन। मैले यो हैसान नचलाएको पनि धेरै दिन भयो। हाम्रो चर्चा बन्दैछ, म तिमी त गएको थिएन नि त हिजो, म चाहिँ गएको थिएँ, ऊ चाहिँ गएको थिएन नै। हामी दुईजना गएर भ्लग बनाएको पो भनेको त मैले, लङ टाइम आफ्टर फेरि हामीले चाहिँ भ्लग बनाएको भनेको क्या, सँगै बसेर। कहाँबाट ल्याउनु हो चिउरा हिँड्न न त, अहिले खानेकै होइन। सो गाइज अब जाने। सो गाइज अब हामी हिँड्दैछौँ होइन, हामीले चौचो खाइसक्यौँ। कान्छी अघि अघि हिँड्दैछौँ, ल्याउन कान्छी दुईवटा शब्द बोला न, अहिले भन्छु ल्याउन, ल्याउ बोला न, के भएको हो तिमी त आजभोलि किन मन मारेको हो यस्तो खै। सो यो चाहिँ हाम्रो गाउँको पल्लो छेउ हो होइन। घाँस काट्ने ठाउँमा आइसकेछु होइन, मलाई नजानु भनेको उहाँ यस्तो, म पछाडिबाट देखाउँछु यहाँ काटेको होइन, उसलाई नजानु भनेको यहाँ यस्तो ठाउँमा गएर उता घाँस काट्दै हुनुहुन्छ, त्यहाँबाट लड्यो भने के हुन्छ। मलाई चाहिँ लडिन्छ हौ, अरे त्यो एक मुठी घाँस धेरै भए पनि हुने नि। ऊ त ठुल्ठुलो बोट पनि हो। आउनु न चाउचा खाएर गर्नु। के यहाँ यहाँबाट लड्यो भने के हुन्छ, आउनु न माथि। बिजक बनाउनु हुने रहेछ क्या, थाहा भइसक्यो। लु त म पनि आउँछु नि त तल भनेको क्या, बसिराख्नु तिमी र म त्यहाँ बसिराख्नु त, गफ गरेर फर्कियो हुन्छ। ऊ राम्रो राम्रो ठाउँमा पाइहाल्छ नि, गाडी यस्तो भिडमा किन काट्नु भनेको क्या मैले। अनि कहाँ त उता म उहाँ बसेर त उहाँ डाँडामा जाउँ, उता उता जाउँ आमा हो भन्नु। तपाईँ त्यहाँ भिड छ, त्यहाँ कहाँ छ यहाँ भिड, हेर जाउँ त उताबाट होइन यहीँबाट छैन बाटो। मोबाइल होस् है छ, यताबाट कस्तो गाडी, म चाहिँ यताबाट जानु पर्यो। उहाँले पछि घाँस काट्दै हुनुहुन्छ तल, यतातिर चाहिँ फेरि सबैले बाख्रा पाल्नुहुन्छ अनि घाँस चाहिँ त्यति पाउँदैन क्या। म चाहिँ यता अहिलेसम्म आधा मम्मी खुट्टामा यस्तो भएर घुम्छु, कस्तो हजुर। ए यहाँबाट सजिलो रहेछ त बरु। ओह ओह लडेको मुठा पुग्छ होला है, तपाईँलाई त देखेकै छैन यहाँ, कहाँ खोइ अलि पात मात्रै हल्ल्या हलो हैन यस्तो छ यहाँको जंगल चाहिँ यस्तो जंगलले जंगल छ अनि कति 20-25 वटा होला गाउँ अरु सबै जंगलले बेरेको छ घर 20-25 वटा घर छ अरु सबै जंगलले जंगल छ यहाँ चाहिँ हैन उक्से यस्तै लाग्यो माज खोकी लाएर बोल्नु भा हैन ना घाँस नाम्लोमा हाल्दै गर्छु ल नाम्लोमा अनि थोरै गरेर धेरै हुँदैन के हो म चाहिँ अब हामीले चाहिँ एउटा मात्र हसल लिएर आको म चाहिँ बोक्न आको अनि उहाँ चाहिँ काट्न आउनु भएको हैन घाँस अनि यहाँ चाहिँ हाम्रो उहाँको ज्याकेट छ अनि म चाहिँ माथि बसेछु उहाँ चाहिँ यहाँ तल काट्दै म चाहिँ हैन तल्लै जानु भएछ म पनि जानु पर्यो बाटो चाहिँ यस्तो रहेछ अर्जुन म पनि आको यहीबाट के बेजेको पनि घोचेर मार्न आँटिसक्यो कस्तो अलक्षिण ठाउँ रहेछ भोलिदेखि त आउँ अथ मम्मी हो यस्तरी खुट्टामै यस्तरी रगत आयो ए मान्छेलाई के भइसक्यो अया के पनि भएन अहिले लेको अर्को त्यही राखेको चोरेर त लादिन होला नि कसैले भरे मोबाइल फ्याट्ट चोरेर लग्यो भने मान्छेहरूलाई त बुढी लिएर सुख हुन्छ भन्छन् अर्जुन तपाईलाई त आफै घाँस काट्नु परेछ दुःख मन त छैन नि बुढी लिएपछि झन् सुख हुन्छ भन्छ सुख हुन्छ नि त घाँस काट्नु पनि पर्दैन माथि आएर बोल्ने के काटेछ हेरौँ कस्तो फिल भयो भिरबाट घाँस काटेर आउँदा कस्तो क्यामेराभरि उ लाग्यो फोर्ने फोर अनि खाने घर घर खानु ल मैले घाँस लिएर आइसकेँ यति धेरै तलबाट हैन उ चाहिँ यहाँ बसेर गफ दिनेको दिके बोलाको बोलाइ गरेर अनि फेरि चाउचाउ खाएर काम छैन गाह्रो छ अनि तपाईं कति भिडमा जान्छ नबोलाउनु लड्न दिनु भिडबाट लड्न दिनु नबोलाउनु ल तपाईं भरे मेरो बुढी के गर्छ भनेर सोचेर भलाट पछाडिनु भयो भने त्यही भएर आवाज दिइराखेको म यहीँ छु भनेर बोक्न त सकाएको भन्नु न उस हामीलाई लाउरे केटा भन्दा गाउँले केटासँगै बिहे गर्न राम्रो हुँदो रहेछ कमसेकम घाँसहरू त सँगै गर्न पाइन्छ लाउरे भएको भए अहिले कहाँ पल्टनमा के गरेर बस्नुहुन्थ्यो होला कति दुःख हुन्थ्यो होला अहिले गाउँमा भएर सँगै त हुन पाइएको छ हेर्नु न यता अर्जुन हेर्नु न हो उहाँले मलाई के भनिसक्नुभयो म अल्छे अरे म काम नगर्ने अरे त्यस्तो होइन क्या बुढो अब तपाईँ भिरभिर जानुहुन्छ म पनि भिरमा गएर लड्नु अघि चिप्लेर मान्छे खुट्टा यति काटे हो अनि झन् नजानु भनेको त्यस्तोमा जानुहुन्छ अब भोलिदेखि त यता घाँस काट्न नआउने उहाँ चाहिँ तल्लो बसेर घाँस काट्दै हुनुहुन्छ अल्छिनी म तपाईँलाई भात पकाएर खानिदिन्छु त बुढो मिठो मिठो पकाएर खानिदिन्छु ल नरिसा ल्याउनु न ल मलाई चाहिँ फेरि घाँस ताउहरू तपाईँ नै खानु भरे घाँससँगै खानु बाख्रासँगै आमामा के भने बाख्रासँगै घाँस खानु भरे नपुग्ने लु त बिस्तारै आउनु है लडिन्छ ओहो ओ बिचारा मेरो बुढो कति रिस उठेको होला मोबाइल मात्रै चलाउँछे पक्क न पक्क अलि पुरानो त हो न त बानी भएपछि म पनि त्यस्तै गर्छु भन्नु भएको होला मैले कति हेपिसक्नु म थाहा छ म अल्छिनी भनेको नि तपाईले भरे भात कसले पकाएर दिन्छ लुगा कसले धोइदिन्छ तपाईको म अल्छिनी भए म भात पकाएर दिने मान्छे लुगा धोइदिने मान्छे अल्छिनी भए तरकारी आइटम उताउ राख्नु उतै राख्नु न आज हामीले घाँस चाहिँ बल्ल भारी पुरायौँ हैन हाम्रो कान्छीले भारी लाउँदै छिन् ओ मेरो हालत के भन्नु हैन गाडी गाडी गएर पुरै घाँस काटेर बल्ल बल्ल लिएर आको हामी काठमाडौँ आउँदै छौँ हैन कहिले रे सानो हामी सोमबार काठमाडौँ आउँदै छौँ म चाहिँ फर्स्ट टाइम म चाहिँ कहिले गएको छैन काठमाडौँ हैन उहाँले भन्नुभयो काठमाडौँमा कति धेरै गाडी हुन्छ रे कति धेरै घर हुन्छ रे कति धेरै मान्छे हुन्छन् रे अब पर्सिको दिन हामी सोमबार काठमाडौँ आउँदै छौँ मलाई चाहिँ फेरि अलि भमिट हुन्छ कस्तो लाग्यो ह तर काठमाडौँ आउँदै छौँ काठमाडौँ गएर उसलाई जदै 6 बजे संसदले मान्छे 4 बजे नै उठेको काठमाडौँ जाने भनेपछि 2 दिन ल सो गाइज हैन राति पनि निद्रा नलागेर म 10 बजे सुतेको मलाई निद्रै नलागे काठमाडौँ जान मनमा कुरा खेलेर हे भगवान कहिले सोमबार हुन्छ र जानु हे भगवान कहिले सोमबार हुन्छ र जानु अझ बाइकमा जानु पाए भए त अलि राम्रै हुन्थ्यो कि गाडीमा अलि बमिट हुन्छ त्यही पनि बमिट पनि अलि त्यो दुःख लाग्यो हैन बमिट हुन्छ भनेर सो गाइज हाम्रो घाँसको भारी पुगिसक्यो हैन त्यसको कुरा पनि सकिसक्यो बोल्ले भारी लाउँछिन अनि त्यसपछि हामी घर जाने कस्तो जिउ चिलाइसक्यो मेरो यता त सबै खाराङ खुरुङ भएर र मेरो हात गति राम राम सबै खारखोर भयो हैन गाइज सो गाइज हाम्रो टिकटक बनाउनु थियो अलिकति हामीले टिकटक सिक्रे पनि बनाइसक्यौँ हैन यो डाँडामा टक्क हाम्रो सन पनि सेट हुन आँटिसक्यो हैन हाम्रो घाम अस्ताउन आँटिसक्यो बिनाको जिउमा चाहिँ काँडै काँडै बिजेछ सो अब हामी घर जाने हाम्रो घर चाहिँ यता हो हैन सो हिनेको अब हामी चाहिँ टक्क भारी बोक्ने त्यसपछि सही सही घरतिर हिँड्दिने होइन के गर्नु अब गाह्रो छ यो घाँसी दुई भारी उताको मेरो यता बिनाले नाम बोक्छिन् कान्छी उता कान्छी भन्नु भने पनि जेठी कहाँ छ भन्छन् ओ भाइ उठो उठो है लड लौ अगाडि घोप्यो ल त्यो बिना चाहिँ भारी लिएर फाइनली उठिसकेन होइन सो अब हामी जाने जब हामी हिँड्दैछौँ घाँस बोकेर होइन गाउँले जीवन यस्तै छ रमाइलो ओहो यही खुसीयाले एउटा गीत गाइदिउँ होइन होइन ए वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना एकादशी बजारैमा काँडा फन्के रोटी थालमा हो सानो खालको भन्ने सो गाइज होइन अब हामी चाहिँ घर जाने अनि घर गइसकेपछि चाहिँ रेस्ट गर्ने टिभीसिबी हेर्ने होइन मेरो चाहिँ त्यही काम हो अघि मैले घाँस काटेको अब त्यसको सर्नामा कान्छीले भात तरकारी पकाउँथिन् होइन सो गाइज होइन बल्ल हामी घर आइसक्यौँ बल्ल चाहिँ अब चाहिँ रिल्याक्स भयो होइन डेन्जर पारामा थाकियो पनि टक्क घाँस लिएर आइसक्यो कान्छी पनि थाकिसकेन होइन सो गाइज होइन अब हामी घरमा आइसक्यौँ बल्ल बल्ल थाकेर बिनाको सुरुवालभरि कान्छीको सुरुवालभरि के भन्छ ऊ काँडा बिजेछ होइन अनि काँडा उखाल्दै छिन् उसको त्यसमा पनि के छ सो गाइज होइन च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानै हुनुहुन्छ भने सब्सक्राइब गरिसक्नुभएको छ भने चाहिँ लाइक गर्नु होला कमेन्ट गर्नु होला हैन अनि